Hello guys, what's up? I hope you all are safe and sound. Tapero sabela made a channel ma swagat sa. Yo video ma ami discussion gaurdi so nested structure ko bare ma. Nested if ko bare ma pan discussion gaurdi sa ki ma ami erle. Euta if bitra orko if block aye bane. Nested loop ko bare ma pan discussion gaurim. Euta loop bitra orko loop aye bane. Tis tegara nested structure ko bare ma discussion gaurdi sa. Teo bane chai euta structure bitra orko structure aye bane. Banra bujun pare. Maile yane ra jun yo banda agadi ko video or ma pan use gari ra ko person bane structure sa. Tei same person bane structure lai ne use garsu. Tar yane ra maile euta azai euta kurati thapsu. Hai. Teo banda pahila chai mai पर्सन भन्दा पनि अर्को एउटा स्ट्रक्चर अझै डिफाइन गर्छु डेट भनेर जसमा चाहिँ मैले इन्ट इयर त्यसपछि इन्ट मन्थ र इन्ट डे भनेर यसरी तीनवटा फिल्ड्सहरु भएको स्ट्रक्चर चाहिँ मैले डिफाइन गरे है अब मैले पर्सन को चाहिँ डेट अफ बर्थ लाई पनि एज अ फिल्ड राख्न खोज्दै छु स्ट्रक्ट पर्सन भित्र पटि है त्यो डेट अफ बर्थ लाई चाहिँ मैले भन्छु कि डेट अफ बर्थ को टाइप चाहिँ स्ट्रक्ट डेट हुन्छ भनेर है त्यो गर्नको लागि मैले यहाँ भित्र स्ट्रक्ट डेट अनि त्यो नेम चाहिँ मैले डीओबी भनेर राख्ने सपोज है डीओबी भन्ने एउटा भेरिएबल भयो जसको टाइप हुन्छ स्ट्रक्ट डेट हैन स्यालेरीको टाइप इन्ट भयो जस्तो डीओबी को टाइप स्ट्रक्ट डेट भयो यसरी पर्सन भन्ने एउटा स्ट्रक्चर हो जुन भित्रपट्टी चाहिँ एउटा डेट अफ बर्थ भन्ने फिल्ड छ व्हिच इज इटसेल्फ एन स्ट्रक्चर जसको भित्रपट्टी फेरि इयर मन्थ र डे छ यसरी एउटा स्ट्रक्चर भित्र स्ट्रक्ट भित्र अर्को स्ट्रक्ट आयो यसलाई चाहिँ भनिन्छ हामीले नेस्टेड स्ट्रक्चर भनेर त्यसो भए नेस्टेड स्ट्रक्चरमा चाहिँ अब यो जुन पर्सनको डेट अफ बर्थको एयरलाई चाहिँ कसरी एक्सेस गरिन्छ त भन्ने कुरा हेरौँ यहाँ मैले सपोज सबैभन्दा फर्स्टमा चाहिँ स्ट्रक्ट पर्सन भनेर एउटा पर्सन बनाएँ मैले सपोज विकल्प नै भनेर बनाएँ है अब मैले विकल्पको डेट अफ बर्थको इयर चाहिँ 1997 हुन्छ भन्नको लागि त्यसलाई एक्सेस गर्नको लागि कसरी गर्नुपर्छ त भन्दाखेरि विकल्प भनेको स्ट्रक्चर भयो डट गरेपछि त्यो भित्रपट्टि भन्ने भयो डिओबी भनेर भनेपछि अब यो विकल्पभित्रको डिओबी भन्ने आउने भयो विच इज इटसेल्फ एन स्ट्रक्चर होइन त्यसलाई फेरि डट गरेपछि अब फेरि डिओबीको पनि भित्रपट्टि भन्ने भयो त्यहाँ गएर मैले इयर भन्यो भने अब चाहिँ विकल्पको डिओबीको इयर भयो त्यसलाई चाहिँ मैले यसरी 1997 भनेर राखेँ त्यसै गरी विकल्प को डिओबी को मन्थमा मैले 10 भनेर राखेँ विकल्पको डिओबी को डेमा चाहिँ मैले 19 भनेर राखेँ भने अब यो तिनवटा जुन लाइनहरू छ यसले चाहिँ इयर मन्थ र डेलाई इनिसलाइज गर्ने भयो र यहाँ गएर मैले प्रिन्ट गराउन खोजेँ सपोज पर्सेन्टेज डी स्ल्यास पर्सेन्टेज डी ब्याक स्ल्यास एन भनेर त्यहाँ चाहिँ मैले विकल्पको डिओबीको इयर विकल्पको डिओबीको मन्थ त्यसै गरी विकल्पको डिओबीको डे भनेर यसरी राखेँ कमा होइन डट हुनु पऱ्यो है ओके यसलाई मैले सेभ गरेर रन गरेँ भने 1997 सरी मैले कहाँनिर एउटा छोडेँ ओके यहाँ सेमिकोलन छोडेछु मैले सेमिकोलन चाहिँ छोड्नु भएन है यसलाई मैले रन गरेँ भने 1997/10/19 भनेर आयो होइन यसरी हामीले एउटा स्ट्रक्चरभित्रको स्ट्रक्चरभित्रको पनि इलिमेन्ट अथवा फिल्डलाई चाहिँ एक्सेस गर्नको लागि डट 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 गर्दै जान्थ्यौँ यदि यो डेटभित्र पनि फेरि अर्को एउटा स्ट्रक्चर हुन्थ्यो भने त्यसको इलिमेन्टलाई एक्सेस गर्नको लागि कसरी गर्न सकिन्थ्यो भन्दाखेरि सपोज यो इयर भन्ने पनि एउटा स्ट्रक्चर थियो भने चाहिँ डी विकल्प डट डिओबी डट इयर डट अनि त्यसपछि फेरि त्यो इलिमेन्ट चाहिँ लेखिन्थ्यो होइन यस्तो डट चाहिँ 100 200 पनि चेन भएर आउन सक्छ इट मे नट बी अ गुड आइडिया तर पनि हामीले गर्न चाहिँ सक्छौँ है अर्को कमन इक्जाम्पल हुनसक्छ एउटा युट्युब भिडियोको लागि स्ट्रक्चर बनाउँदै थियो जसमा युट्युब भिडियोको टाइटल हुन्छ त्यसपछि डिस्क्रिप्सन हुन्छ अनि त्यसपछि त्यसको ड्युरेसन हुन्छ होइन ड्युरेसन इज इटसेल्फ एन स्ट्रक्चर त्यो ड्युरेसनभित्रपट्टि पनि आवर मिनट र सेकेन्ड भनेर तिनवटा इलिमेन्ट भएको स्ट्रक्चर हो भने त्यहाँ पनि हामीले नेस्टेड स्ट्रक्चर राख्न सक्यो है त्यसै जस्तो पर्सनको चाहिँ एड्रेस पनि हुन्छ मैले भने होइन अनि त्यो एड्रेसलाई पनि एज अ स्ट्रक्चर डिफाइन गरेर त्यहाँभित्रपट्टि चाहिँ मैले त्यसको प्रोभिन्स त्यसको डिस्ट्रिक्ट अनि त्यसको वार्ड नम्बर त्यसको स्ट्रिट नम्बरलाई चाहिँ एड्रेस भन्ने स्ट्रक्चर बनाएर पर्सनको एड्रेसलाई चाहिँ एज अ स्ट्रक्चर राख्यो भने पर्सन डट एड्रेस डट प्रोभिन्स भन्यो भने उसको प्रोभिन्स आउने भयो पर्सन डट एड्रेस डट वार्ड भन्यो भने उसको वार्ड आउने भयो त्यसरी चाहिँ हामीले नेस्टेड गराएर राख्न सकिन्छ त्यसै जस्तो यहाँनिर मैले 1997 भनेर जुन इयर लिएको छु यसलाई चाहिँ 1997 नलिखिन युजरसँगबाटै लिन्छु भन्न पनि त मैले पाएँ होइन त्यो भन्नुको लागि मैले के भन्नु पऱ्यो स्क्यान एफ पर्सेन्टेज डी भनेर अब यहाँभित्र चाहिँ विकल्प डट डिओबी डट इयर भन्नु पऱ्यो तर अगाडिपट्टि एम्पर्सेन्ट राख्नु चाहिँ बिर्सन भएन है एम्पर्सेन्ट राख्नु पऱ्यो
इन्टिजरलाई त एम्पर्सेन्ट राख्नु पऱ्यो नि त, स्ट्रिङलाई मात्र एम्पर्सेन्ट राख्नु नपर्ने हो, इन्टिजरलाई चाहिँ पऱ्यो है. एम्पर्सेन्ट विकल्प डट टिओबी डट इयर गर्नु पऱ्यो है. यो गर्दाखेरि चाहिँ रन गऱ्यो भने अब यसले माग्यो नि त है, यहाँनिर मैले यहाँनिर 2019 भन्यो भने अब 2019/10/19 भन्यो, किनकि 10 र 19 त मैले एक्सप्लिसिटली यहीँनिर असाइन गरिदिएको छु. जस्ट इयरलाई मात्र चाहिँ मैले युजरसँगबाट इनपुटमा लिएको छु होइन. यसरी स्क्यान एप गरेर लिन पनि सकिने भयो. त्यो मात्र होइन, पर्सनको यस्तो डेटहरू चाहिँ धेरै हुन्थ्यो भने, फर इक्जाम्पल यो पर्सनले कुन कुन डेटमा चाहिँ हस्पिटलमा चेकअप गरायो भनेर त्यो धेरै डेटहरू राख्नुपर्ने थियो भने त्यहाँनिर हामीले स्ट्रक्चरको अरे पनि युज गर्न सक्थ्यौँ, स्ट्रक्चरभित्र स्ट्रक्चरको अरे पनि युज गर्न सक्थ्यौँ है. त्यसरी हामीले डिफ्रेन्ट वेले चाहिँ निस्ट गर्न सकिन्छ, त्यसलाई हामीले निस्टेड स्ट्रक्चर भनेर भन्छौँ. राइट नाउ हामीले डेटलाई चाहिँ पर्सनभन्दा छुट्टै बाहिरपट्टि चाहिँ डिफाइन गरिरहेको छौँ. यसलाई मैले डेट भन्ने जुन छ यसलाई कट गरेर डिरेक्टली यहीँनिर नै डिफाइन गरिदिन पनि सक्छु होइन, यसरी. अनि त्यसपछि यहाँनिर चाहिँ यसरी डिओबी भनेर भनिदिन सक्छु है. यो खालको सिन्ट्याक्स त हामीले पहिला पनि हेऱ्यौँ नि त होइन, स्ट्रक्ट अनि त्यसपछि ट्याग लेख्ने, स्ट्रक्ट ट्याग स्ट्रक्चरको ट्याग लेख्ने, त्यसपछि अनि यो भित्रपट्टि फिल्डहरू दिने, अनि ब्राकेट क्लोज गरेपछि चाहिँ स्ट्रक्चर भेरिएबलको नेम दिने है. यसरी पनि गर्न सकिन्छ, इट इज स्टिल द सिमिलर. यसले आउटपुट, यसले इनपुटमा आयो, मैले 1998 भन्यो भने 1998/10/19 भनेर है, दिस इज स्टिल द सेम होइन. यसलाई पनि हामीले नेस्टेड स्ट्रक्चर नै भनिन्छ. तर यसरी भित्र राख्दाखेरि अलिकति मैले राम्रो लागेन मलाई, त्यही भएर म चाहिँ यसरी बाहिरी राख्ने कन्भेन्सन चाहिँ फलो गर्छु है. सो दिस विल बी अल फर दिस भिडियो. यो भिडियोमा जाँदा जाँदै एउटा सानो च्यालेन्ज छ. द च्यालेन्ज फर दिस भिडियो इज वाट विल बी द साइज अफ स्ट्रक्ट पर्सन है. साइज अफ भनेर अपरेटर लगाएँ मैले, स्ट्रक्ट पर्सनलाई चाहिँ पास गरेँ भने त्यो स्ट्रक्ट पर्सन भनेको चाहिँ यहाँनिर यही प्रोग्राममा राइट नाउ मैले लेखेको यो चाहिँ स्ट्रक्ट पर्सन है. यसको साइज कति हुन्छ साइज अफ भन्ने अपरेटर लगाउँदाखेरि, त्यसको एन्सर तपाईँले कमेन्ट्समा राखिदिनुहोस्. जसले सबैभन्दा फर्स्टमा करेक्ट एन्सर दिनुहुन्छ उहाँको कमेन्टलाई मैले पिन गरेर टपमा राख्नेछु. यदि यो भिडियो मन पऱ्यो भने लाइक गर्न, भिडियोलाई सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला. मोर भिडियोज लाइक दिस अन मोर प्रोग्रामिङ ल्याङ्ग्वेजेस आर कमिङ सुन. अहिलेको लागि बिदा दिनुहोस्, अर्को भिडियोमा फेरि भेट्नेछु. सी यू लेटर.